नमस्कार दर्शकबिनहरु, म तपाईहरुको साथी मोटिभेशनल स्पिकर बिजनेस मेन्टर लाइफ कोच विश्वास बडु आज फेरि अर्को भिडियो ल्याएर तपाईहरुमा उपस्थित भइसकेको छु। आजबाट एउटा नौलो अर्को परिचय थपिदै छ। किनबेस बिजनेस फाउन्डर एन्ड सिइओ म हाम्रो एउटा कम्पनी kinbasbusiness.com भन्ने खोलेका छौं। हामी 6, 7, 8 जना साथीहरु मिलेर र निरन्तर जोडिने क्रम जारी छ। हामी 50 जना सम्मको प्रत्यक्ष र लाखौं अप्रत्यक्ष साथीभाइहरु जोडिने, विदेशमा बस्नुहुने, विशेष गरी विदेशमा बस्नुहुने दाजुभाइहरुलाई फोकस गरेर अबको 3 वर्ष भित्र हामीले केही नभए पनि 2 लाख नेपालीलाई जोडिसक्नु पर्छ र अबको 5 वर्ष भित्र 10 लाख नेपालीलाई रोजगारी दिनुपर्छ। एक घर एक उद्योगको कन्सेप्टमा अगाडि बढिरहेका छौं। त्यसैले आज यो भिडियो पहिला दुईटै च्यानलबाट आइरहेको हुनेछ, तपाईहरुलाई जानकारी दिन चाहन्छु। विश्वास बडु च्यानलबाट हेर्दै हुनुहुन्छ भने पछाडी पनि तपाईहरुले हाम्रो अर्को kinbasbusiness.com भन्ने च्यानल छ, त्यो च्यानलमा जानु होला। आज पहिलो चोटी म हाम्रो किनबेस बिजनेसको फाउन्डर उहाँहरुसँग कुरा गर्छु। पहिलो आजको गेस्ट हुनुहुन्छ हाम्रो किनबेस बिजनेसका फाउन्डर र उहाँ एक्टर पनि हुनुहुन्छ, उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ, बिजनेस कोअर्डिनेटर, बिजनेस ट्रेनर पनि हुनुहुन्छ। उहाँले आफूले विभिन्न ठाउँमा बिजनेसमा करोडौं लगानी पनि गर्नु भएको छ। 16 वर्ष जापान जस्तो देशमा बसेर आउनु भएको छ। उहाँ हाम्रो एउटा फाउन्डर हुनुहुन्छ। उहाँको नाम हो यशराज श्रेष्ठ उर्फ राजकुमार श्रेष्ठ। तपाईहरु उहाँलाई यशराज कुमार श्रेष्ठ भनेर चिन्न सक्नुहुन्छ। म सरलाई स्वागत गर्छु र हामी कसरी जोडियौं यो किनबेस बिजनेससम्म, त्यो यात्रासम्म कुरा गर्नेछौं। आगामी गतिविधि त भइहाले र सरका केही विगतका भोगाई, उहाँका जीवनका, उहाँले गर्नुभएका क्रियाकलाप लगायतका चीजहरु तपाई हामी उहाँको जीवनको भोगाईहरु जान्नेछौं, अब बुझ्नेछौं र आगामी हाम्रा मिशन भिजन पनि भन्नेछौं भन्दै सरलाई, हाम्रो फाउन्डर सिइओ यशराज सरलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर हो, आरामै छ। अब भर्खर लकडाउन क्विक पिरियडमा छौँ तर पनि एकदमै लकडाउनमै छौँ हामीहरू हैन। देशको स्थिति त्यति सहज नभए पनि अब केही गर्नुपर्छ भनेर तपाईहरु हामीहरू टिम मिलेर अगाडि बढिराखेका छौँ। अब सरसँग मैले कुरा गर्छु। तपाईको पहिला अलिकति ब्याकग्राउन्ड पनि जान्न जरुरी हुन्छ हैन। बुझाउन, सरको जन्मघर कुन ठाउँ सर? मेरो जन्मघर चाहिँ काभ्रेपलाञ्चोक हो। काभ्रेपलाञ्चोक हो। अनि काभ्रेपलाञ्चोक कुन ठाउँ? अब माधुस्थान भन्छ, मन्दामिस्ता। त्यहाँ जन्म त्यहाँ भयो। अब सानैमा बाहिरै तपाई त्यो काभ्रेमा पर्यो हैन? काभ्रे कति सालमा छोड्नुभयो सर तपाईले काभ्रे? सानैमा छोडेको, 8-9 वर्ष हुँदाखेरि छोडेको। 8-9 वर्ष हुँदाखेरि काभ्रे छोडेर तपाई कता जानुभयो त्यसपछि? त्यसपछि काठमाडौँ आउनुभयो है। काठमाडौँ आएर अनि शिक्षा दीक्षा तपाईले कहाँ गर्नुभयो? शिक्षा त्यही काठमाडौँमै गर्यो, गाउँमै गर्यो, त्यहाँ काठमाडौँ गर्यो, काठमाडौँमा नि गर्नु त्यही भएछ। अनि सरको के अरे फ्यामिलीहरू सबै सिफ्ट काठमाडौँमै हुनुहुन्छ? सबै काठमाडौँ हुनुहुन्छ। सरको मम ड्याडहरू सब काठमाडौँ। अब त गाउँमा त सायद धेरैजनाको पनि छैन होला हैन, सबै काठमाडौँ, कोही विदेश त्यस्तै त हुन्छ नि त अहिले। हो, एकदमै त्यस्तो छ। अनि सर काठमाडौँको बसाइमा तपाईले यसो सरसर्ती हाम्रो कुरा हुँदाखेरि मैले जानकारी अनुसार सर त 16 वर्ष जापान पनि बसेर आउनुभयो। 16 वर्ष जापान जानुभन्दा पहिले नेपालमा के गर्दै हुनुहुन्थ्यो सर? के गर्नुहुन्थ्यो तपाईले? अब त्यही सानोतिनो बिजनेसहरू गरिन्थे। अब के काम गरे त बसिँदैन अभियसली हैन। के त गर्नु परिहाल्यो। अब त सानोतिनो बिजनेसहरू गरिन्थे। अनि त्यही सिलसिलामा जापान जाने मौका पाइयो। त्यही गइयो। अब जापान गएपछि थाहा हुन्छ कि अब आफ्नो देशप्रतिको माया हैन, ममता, अनि देशमा गएर गर्नुपर्ने के एउटा। त्यहाँ गएर हामी आउँछौँ सर, यो जापानको यसमा आउँछौँ। अलिकति हाम्रो परिवार ब्याकग्राउन्ड यसकै बारेमा बुझौँ न। कुन ठाउँ छ सर? तपाईँ त टक्सन गाडी चढ्नुहुन्छ, के अरे पद्मा कलोनीमा घर छ तपाईँको हैन। तपाईँले यो सर यो नेपालमै बिजनेस गरेर कमाउँदै अगाडि बढ्नुभयो कि या जापानबाट पुँजी ल्याएर कि या पुर्ख्यौली सम्पत्ति आफ्नो मेड के छ सर त्यस्तो? तपाईँ भन्नुपर्दा जापानबाट ल्याएर कमाएको त, जापानबाटै दुःख गरेर कमाएको त्यही हो। यो
अब धेरै वर्ष बसियो के अरे कति वर्ष बस्नुभयो ठ्याक्कै? त्यही राम वनवास भन्दा नि बढी। राम वनवास भन्दा पनि बढी 15-16 वर्ष जापान बस्नुभयो। जापान जानुभन्दा पहिले नेपालमा तपाईँले जसो सानोतिनो केही न केही त गरिन्छ भन्ने कुरा गर्नुभयो, त्यस्तो केही न केही थियो कि त्योभन्दा पहिले यसो भन्न लागेको हुन्छ नि त म कुनै यस्तो बिजनेस गरिरहेको थिएँ होइन, पढिरहेको थिएँ त्यसपछि बिजनेस गरिरहेको थिएँ। अब धेरैमा हात हाल्यो त्यतिखेर होइन, अब मोटर पासदेखि लिएर होइन, अब पश्मिनादेखि लिएर खासाको टिकटको व्यापारदेखि लिएर होइन, खासा तिब्बतको सबै गरियो त्यतिखेरको। अब जता राम्रो छ भन्ने देखिन्छ त्यतातिर दौड्यो, जहाँ सम्भावना देखियो त्यही हो। किनकि त्यतिखेर त्यति नलेज पनि थिएन होइन, अहिलेको जस्तो अब यो गर्दा ठिक त्यो गर्दा बेठिक भन्ने हुँदैन थियो। अहिले अब त्यतिखेर जहाँ सम्भावना देखियो जहाँ ल ल ल गरौँ भन्ने साथीहरूले गर्छ त्यतिखेर त्यही लाग्यो। परिवार फ्यामिलीमा सरको के अरे तपाईँले यसो मैले बुझ्दाखेरि होइन तपाईँको फ्यामिलीभित्र यो एक्टर कलाकारिता क्षेत्रमा तपाईँ इन्भल्भ हुनुहुन्छ होइन, तपाईँको क्षेत्र पहिलाकै फ्यामिलीमा पहिला कलाकारिता क्षेत्रतिर इन्ट्रेस्ट राख्ने मान्छेहरू पनि थिए कि अग्रजहरू होइन? तपाईँका त सायद 1-2 म्युजिक भिडियो पनि छन् जस्तो लाग्छ होइन, त्यो थियो कि तपाईँ आफै त्यसमा इन्ट्रेस्टेड हुनु भएर अलि अहिले यो पाटोलाई खोतलाउँ? होइन, हाम्रो कोही पनि थिएन। म चाहिँ त्यसमा अब नेपाल जापान जानुभन्दा अगाडि म त्यो फिल्डमा पनि मलाई त्यति उ पनि थिएन। अब जापान गइसकेपछि यो फिल्डमा चाहिँ अब एउटा जानुपर्ने भन्ने महसुस भएर आएको हो। जापान गए पछाडि सरले खेल्नुभएका गीतहरूको म्युजिक भिडियोको एउटाको कुनैको नाम हाम्रो दर्शकहरूले यदि हेर्न चाह्यो भने पछाडि? म्युजिक एउटा भिडियो बनाएको छ हाम्रो मेलिना राईसँगको, मैले आफैले गाएको बाडुली भन्ने, युट्युबमा पनि सर्च गरेर हुन्छ त्यही हो। अब जापान गयो, त्यहाँ गएर आएको लैलैमा एउटा आफ्नो भनौँ न जुन सोख पुरा गर्यो भन्ने हो। सोखको लागि तपाईँ यो क्षेत्रमा पनि इन्भल्भ हुनुभयो। तपाईँले जापानबाट फर्किसके पछाडि 16 वर्ष त लामो बस्नुभयो। जापानमा के गर्दै हुनुहुन्थ्यो त्यो पाटोलाई अलिकति केलाएर अनि अर्को पाटोतिर तपाईँ कस्तो, जस्तो मानौ म पनि साउथ कोरिया बसेर आएको भएर कसैले केही काम गर्छ कसैले केही काम, मैले त्यहाँ गर्दा मोटर पार्ट्सको त्यो मेसिनबाट चेकिङ आउने राख्ने त्यो यस्तो दौडिराख्ने क्या, त्यो रोबोट जस्तै गर्नु पर्थ्यो। यहाँदेखि त्यहाँ भागेँ, त्यहाँदेखि त्यहाँ सास फेर्न फुर्सद नहुने क्या सुरुमा। कस्तो थियो तपाईँको? मेरो पनि त्यस्तै थियो। म पनि जानु जस्तो मैले नि टोयोटा मोटर कम्पनीमा काम गरेँ, त्यहाँ पनि त्यही हो। हामीले चाहिँ जुन सामान आउँछ त्यो चाहिँ सट्ट राख्यो अनि रोबोटले टक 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 त्यसलाई वाइलिङ गर्दै फेरि उता फाल्छ, अर्को रोबोटले त्यहाँ लिएर जान्छ, त्यस्तै पास गर्दा त्यो रोबोटसँग चाहिँ हामी चल्नु पर्थ्यो। रोबोटसँग चाहिँ विदेशको यात्रा सबै त्यही त नेपालीको विडम्बना झन्। कतिपय दाजुभाइ त कस्तो दुःखमा छन्, खाडीको घाममा छन् होइन, अनि त्यस्तै सर्प जङ्गल यस्तो यस्तो बस्नलाई राम्रो व्यवस्था छैन, कयौँ चिसोमा छन्। जे भए पनि जापान कोरिया जस्तो देशहरू त अहिलेको तुलनामा होइन धेरै राम्रो, त्यही त धेरै राम्रो सपनाका सहरहरू देशहरू हुन्। अनि सरले जापानको बसाइसके पछाडि नेपाल फर्केर के गर्न आँट्नुभयो, के गर्न सुरु गर्नुभयो? सुरु नै तपाईँ के अरे जापानमा छँदा नै केही नेपालमा व्यवसाय गर्नुहुन्थ्यो कि वा जापानबाट एउटा हुन्छ नि मेन्टालिटी म चाहिँ नेपाल गएर यो बिजनेस गर्छु भन्ने के थियो, त्यस्तो सोचेर नेपाल फर्किनु भएको छ? अब यस्तो हुन्छ, जापान भनेको एउटा विकसित देश हो होइन, विकसित होइन महाविकसित हो। अब त्यहाँबाट हामी धेरै कुरा सिक्न पायौँ, जान्न पायौँ, हेर्ने मौका पायौँ होइन। अब त्यसलाई ओहो हामी नेपालमा पनि यस्तो गर्न पाए हुन्थ्यो होइन, यस्तो गर्न सकिँदो रहेछ नि, कतिलाई थाहा छैन त्यस्तो कुराहरू। अनि त्यो चाहिँ म चाहिँ नेपाल गएपछि त्यो चाहिँ अब गर्नुपर्छ, यस्तो बिजनेस गर्नुपर्ने रहेछ होइन, यस्तो गर्नुपर्ने रहेछ, नयाँ नयाँ इनोभेसनहरू होइन, आफूले अब नयाँ नयाँ आइडियाहरू होइन। जब जापान पनि अहिले जब जापान भएको नै नयाँ नयाँ इनोभेसन नयाँ नयाँ आइडियाहरू त हो कि एकदम। त्यो मैले त्यसो चाहिँ बिजनेस पनि हामी किन त्यस्तो नयाँ आइडियाहरू नल्याउँ भनेर चाहिँ म त्यो सोचिरहेको थिएँ। अनि म जब नेपाल अब बस्न त सकिन्थ्यो तर पनि नेपालमा के गर्ने भन्ने इच्छाले नेपाल आइयो। र अब त्यो हो शान्ति बिजनेस अब भनौँ न एउटा मिसन भिजन होइन लिएर चाहिँ अब हिँड्नु हुन सकिँदो रहेछ भनेर एउटा गोल सेट गरेर हिँडिरहेको छ अहिलेसम्म होइन।
मार्केटमा तपाईँको बिजनेसको प्रोडक्ट ओसी मोमो भनेर पनि लन्च हुँदैछ होइन। अब त्यो किनबेच थ्रो नै मार्केटमा बजारमा आउला। त्यो मोमोको लागि तपाईँलाई किन त्यस्तो कन्सेप्ट आयो नेपालमा ओसी मोमो ल्याउनुपर्छ जापानिज कन्सेप्टको? फेरि तपाईँ भन्नुहुन्छ मोमोका प्रकार भेराइटीहरू पनि धेरै छन्, अलिकति यो ओसी मोमोको बारेमा बुझाउन सक्छ? अब मोमो चाउमिन भनेको चाहिँ नेपालीहरूको अब हामी पनि साथीहरू जम्मा हुनु ल खाना जाने के खान जाने भने मोमो खान जाने, के खान जाने खाजा चाउमिन होइन भनौँ न, त्यस्तै त हुन्छ नि। कतिखेर त्यो बर्गर पिज्जा भनेर भर्खर भर्खर त आएको हो होइन, पहिला पहिला सबै त्यही त। अनि मैले सोचेँ हाम्रो यसमा किन एउटा धेरै सम्भावनाहरू छ, यसलाई चाहिँ किन हामीले चाहिँ एउटा जापानिज भनौँ न स्ट्यान्डर्डको होइन, अब जस्तो स्वास्थ्यलाई हानि नहुने होइन हाइजेनिक चाहिँ हामीले किन नदिउँ त भनेर चाहिँ मैले चाहिँ अब ओइसी भनेको चाहिँ खास जापानिजमा स्वादिलो हुन्छ, स्वादिलो हुन्छ। अनि किन चाहिँ हामीले चाहिँ एउटा जापानिज स्ट्यान्डर्डमा नदिउँ भनेर चाहिँ मैले त्यो कन्सेप्टले चाहिँ अहिले हामीले मार्केटमा आउँदैछ। अनि कुन कुन मोमोहरू तपाईँको बजारमा आउँदैछ? अब हाम्रो चाहिँ धेरै भेराइटीको आउँदैछ। अब मेन चाहिँ अब नेपालीहरूले खाने नै अब बफ चिकन होइन भेजहरू हो। अब त्यसमा हामी धेरै अब फिसहरूदेखि लिएर होइन प्राउन्स हामी धेरै भेराइटी ल्याउँदैछौँ। जस्तो अब भोलि कसैले मानौँ न ओसी मोमोको आउटलेट लिन चाहन्छौँ, हामी फ्रेन्चाइजी लिन चाहन्छौँ, हामी सर हामीलाई मोमो उपलब्ध गराइदिनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ, हुन्छ नि त एउटा सर्टेन यो बेच्छौँ फेरि दिन्छौँ या तत्काल यति पे गर्छौँ अनि तपाईँको लिन्छौँ भन्ने त्यस्तो के छ सर? अलिकति मोटामोटी त्यसको केही प्राइसको बारेमा तयारी भएको भएपछि भनिदिनुहोस्, होइन बाँकी भए पछाडि ठिक छ अर्को अपडेटमा ल्याउँला हामी। नभए जसो चिकन मोमो कसैले म लगेर बेच्छु भन्दा एक प्याकेट बेच्दा उसले चाहिँ पसलबाट बेच्दा कति कमाउने र तपाईँबाट किनेर लगेर उसले पसललाई बेच्ने थर्ड पर्सन बिचको र तीन पार्टीमा कसले कतिसम्म पाउन सक्छ? अवश्य डाइरेक्ट गर्दाखेरि त थर्ड पर्सनको जुन नाफा हुन्छ नि त्यो उसले त पाइहाल्छ होइन। अब हाम्रो टार्गेट चाहिँ के भने बिचकोहरूलाई हटाएर होइन अब डाइरेक्ट सेलिङ र कम्पनी र सेलर बिचमा गरेर हामी कन्ज्युमरसँग जाने। त्यसमा चाहिँ हामीले कसो गर्छ अहिले जस्तो हाम्रो फ्रेन्चाइज पनि दिइरहेको छौँ, जस्तो कलङ्कीमा एउटा आउटलेट खोलिरहेको छ, बौद्धमा बन्दैछ होइन। अब हाम्रो चाहिँ काठमाडौँमा उपत्यकाभरिमा हाम्रो 20-25वटा पुर्याउने। अनि यो ब्रान्डलाई हामीले नेपालमा मात्रै होइन कि विदेशमासम्म हामीले लाने हाम्रो त्यो चाहिँ अवश्य जान्छ, त्यो दुई मात्रै छैन। अब ढिलो चाँडो हुन्छ होइन, अब किनभने काम गर्दै गर्दा ढिलो जस्तो अब कति दिनमा मार्केटमा लन्च हुन्छ? एउटा बुटोलको साथीले म ओसी मोमोकोलाई यहाँ आउटलेट लिन चाहन्छु अथवा मानव फ्रेन्चाइज लिन चाहन्छु अथवा केही लिन चाहन्न, ओसी मोमो किनेर बेच्न मात्र चाहन्छु होइन। जसो मानव आउटलेट फ्रेन्चाइज लिनु पऱ्यो भने हाम्रो टाइपको डेकोरेसन हुनु पऱ्यो, हाम्रो किसिमको त्यो रुल रेगुलेसन हुनु पऱ्यो। अब मोमो मात्र लगेर बेच्नु भयो भने मोमोसँग चटनी चाहिँ हाम्रो भने आउनु पऱ्यो होइन। अनि उनीहरूले जसरी बेचे पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कस्तो छ त उहाँहरूले कस्टमरले भने सर हामीलाई मोमो उपलब्ध गराउनुहोस् न, त्यो कति दिनसम्म उपलब्ध होला त यदि कस्टमरले तपाईँलाई भन्यो भने? अब हाम्रो अहिले फर्स्टमा चाहिँ हामीले के गरेको छ भने अब बुटोलसम्म यताउति हामी अहिले जाने हाम्रो प्लान छैन, किनभने पहिला हाम्रो जुन काठमाडौँ भ्याली छ नि त्यसलाई हामी क्याप्चर गर्छौँ पहिला होइन। जुन एउटा चक्रपति एरिया हुन्छ नि त्यसलाई हामीले क्याप्चर गर्छौँ। त्यसपछि हामी बल्ल बाहिर निस्क्यौँ, भक्तपुर ललितपुर बढेपछि बल्ल हामी बाहिर जान्छौँ, किनभने एकचोटि बाहिर जाँदाखेरि अलिक भद्रगोल हुन्छ नि होइन। किनभने हामीले पहिला हामीले चाहिँ भित्र चाहिँ हामीले मार्केटलाई क्याप्चर गर्छौँ होइन हाम्रो टार्गेट चाहिँ। अनि त्यहाँपछि बल्ल हामी चाहिँ बाहिर जान्छौँ। अनि अहिलेदेखि साथीहरू जोड्नु चाहनुहुन्छ ठिकै छ, हामी फ्रेन्चाइजको हिसाबले चाहिँ हामीले दिन सक्छौँ। किन जस्तो बुटनमा म खोल्छु, कुनै साथीले भन्नुभयो भने अब त्यहाँ हाम्रो डेकोरेसन सबै हाम्रो उसमा हुन्छ होइन। जस्तो एउटा हाम्रो कलङ्कीमा हेर्नु मलाई थाहा हुन्छ, त्यसको डिजाइनमा टोटल त्यही हुन्छ, त्यहाँ म्यानेजमेन्टदेखि लिएर सबै हाम्रो हुन्छ होइन। अब खासमा चाहिँ अनि अब म्यानेजमेन्टमा चाहिँ सबै हाम्रो उस भएको भएर उहाँलाई चाहिँ अब सर्टेन एमाउन्ट लिएर चाहिँ हामी सबै त्यो प्रोभाइड गरिदिनुहुन्छ। एकदम राम्रो। त्यो पक्ष यदि जोडिएर मोमोमासँग सहकारी गर्न चाहने जो छन् भ्युअरहरू दर्शकहरू, अब कोही देश विदेशबाट फर्केर आउने होलान्, कोही स्वदेशमै होलान्, उहाँहरूलाई यति दिनसम्म अबको 15 दिन 20 दिन कति दिनसम्ममा चाहिँ तपाईँसँग सम्पर्क गऱ्यो भने मोमोको लागि त्यो तपाईँसँग डिल गरेर आफूले मोमो लान सक्ने अवस्था छ? अब हाम्रो त्यही यो
15 दिन 2 हप्ताभित्र हाम्रो 2 हप्ता ल बढीमा 20 दिनभित्रमा चाहिँ तपाईँ मार्केटमा लन्च हुन्छ। ठिक छ, तपाईँहरू साथीहरू मोमोको लागि पनि गर्न चाहनुहुन्छ भने जापानी स्वादिष्ट ओसी मोमो तपाईँहरूले हाम्रो कमेन्ट बक्समा वा कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा होला, हेर्न सक्नुहुन्छ। नभए हाम्रो अफिस कलङ्कीमा छ काठमाडौँ, भिजिट गर्न सक्नुहुन्छ, आएर कुराकानी गरौँला। अब सरसँग अन्य कुराहरू पाटोहरू पनि कुरा गरौँ। सरको जस्तो जीवनका हुन्छ नि आफूले गर्न खोजिरहेको गर्न चाहिरहेको चिजहरू होइन, यो चाहिँ मैले गर्न पाएँ, गर्न पाएको भए हुन्थ्यो, म गर्न चाहन्थेँ भन्ने त्यस्तो भित्री मनबाटै खड्किरहने चिजहरू केही छन् यो त्यस्तो किसिमका? अब त्यस्तो भन्नाले केही छैन। अब म चाहिँ अहिले चाहिँ के छ भने म चाहिँ अब भनौँ न यो kinbezbusiness.com होइन, हामीले चाहिँ धेरैलाई रोजगारी दिने हाम्रो त्यो छ। अनि जस्तो कि यो मोमो भनौँ है, हाम्रो मोमो चाउमिन यो जुन नेपाली एउटा खाना भनौँ न, नेपाली त एउटा हो नि मोमो चाउमिन भनेपछि चाइनिज भए पनि नेपालमा पनि एकदमै चलिरहेको त्यही हो। यसलाई चाहिँ हामीले एउटा ब्रान्ड बनाएर विदेशमा समेत लाने चाहिँ मेरो एउटा एकदमै सरको त्यो सपना पुरा हुनेछ, होस्, शुभकामना छ। र दर्शक भाइ साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट बस्नुहुने नेपाली सबैको साथ सपोर्ट पाइयो भने पछाडि तपाईँहरू जस्तो देशको लागि केही गरौँ, हामीहरू जस्तो देशको लागि केही गर्नुपर्छ भन्ने साथीभाइहरूलाई पक्कै उहाँहरूको साथ सपोर्ट हुनेछ, मिल्नेछ। र हाम्रो यो kinbezbusiness.com इन्टरनेसनल रूपमा जानेछ। त्यसपछि यो भित्रबाट जाने प्रोडक्ट हरेक इन्टरनेसनलमा त्यसरी नै पुगिहाल्छन्। अब सर यो किनबेजसँग हामी जोडिनुभन्दा पहिलेको तपाईँ हामी जोडिनुको कुरा दर्शकहरूलाई होला नि त, यिनीहरू कसरी जोडिएछन् त मनमा लाग्छ। यत्रो कम्पनीको अब लगभग हामी करोडौँमा जाँदैछौँ केही समय पछाडि होइन, यत्रो लगानी गर्ने साथीभाइहरू कसरी एक आपसमा जोडिए, कसरी विश्वास भयो भन्ने कुरा हुन्छ सर। त्यसको बारेमा अलिकति बताउनुहोस् न सर, हामी कहाँनिरबाट जोडिएको थियौँ? अब त्यही हो, अब जस्तो कि अब के गर्नुपर्छ, कसरी गर्ने, के गर्ने भन्ने चाहिँ एउटा पहिले चाहिँ दिमागमा एउटा बनिसकेको हुन्छ क्या। जस्तो कि आर्मीहरू जब लडाइँमा जान्छ नि त, त्यो ठाउँमा एट्याक गर्नलाई उनीहरूले पहिल्यै दिमागमा बनाइसकेको हुन्छ, यसरी जानुपर्छ, यसरी एट्याक गर्नुपर्छ, त्यसलाई यसरी गर्नुपर्छ, सबै नक्सा कोर्नेदेखि पुरा पहिल्यै त्यहाँ सेट भइसकेको हुन्छ क्या उनीहरूलाई। अनि त्यही भएर हामीले पनि मैले पनि के भने एउटा भनौँ न नेपालमा धेरै रोजगारी दिने, दाम पनि होइन नाम पनि कमाउने, त्यो नाम कमाउने हिसाबमा चाहिँ अब मैले धेरै सर्चहरू गर्दाखेरि तपाईँको भिडियो देखेँ होइन। अनि यसो हेरेँ अब हाम्रो जुन उद्देश्य, जुन हाम्रो मिसन भिजन अब मिल्यो भनौँ न। अनि त्यसपछि अब हामी त्यही भएर त्यसैबाट जोड्यौँ। सरले कल गर्नुभयो त्यति बेला, सरले ठ्याक्क त्यो फार्मर्स केयर्स एउटा फार्मर्सको प्रोडक्टहरूलाई अगाडि लाने भन्ने भिजनमा हिँड्दै हुनुहुन्थ्यो। त्यतिखेर मेरो फार्मर्स केयर भन्ने चाहिँ हामीले के भने किसानबाट डाइरेक्ट हामीले कति 1.5 वर्ष अगाडि हामी 1.5 वर्ष अगाडि फार्मर्सबाट हामी चाहिँ किसानबाट हामीले डाइरेक्ट किनेर हामीले चाहिँ बिचकोलाई हटाएर हामी डाइरेक्ट कन्ज्युमरसम्म पुग्ने हाम्रो टार्गेट थियो। त्यसको लागि के भने म मात्रै भएर भने यसो टिम पनि चाहिने रहेछ भन्ने मैले त्यतिखेर महसुस गरेँ। अनि महसुस गर्दा गर्दै अनि सब हामी भेट भयो, हामी मिलेर गरौँ। मलाई याद छ हाम्रो कुराकानी हुँदै गर्दाखेरि सरले के अरे सर फार्मर्स केयर्सको गरौँ न भन्ने कुरा हुँदाखेरि मैले सर फार्मर्स केयर्स भनेको त एक सेक्टरलाई मात्र समेट्नु भयो, हामी सिङ्गो सबैलाई समेट्ने गरेर जाउनु भन्दाखेरि अनि नाम सोच्दा किनबेज बिजनेस आइसकेपछि सरले त्यसको लोगोको त्यो तल माथि बसेको डिजाइन तपाईँले गर्नुभयो होइन। त्यो किनबेज बिजनेसलाई हामीले त्यहाँपछि कति 1.5 वर्षसम्म कन्ट्याक्टमा बस्यौँ, त्यो त्यत्तिकै रह्यो है। जब हामी के अरे मोइननगर म नेपाल फर्के पछाडि आएर त्यहाँ विश्वासीले बिजनेस गर्न थालेँ, तपाईँ यता ओसी मोमो गर्दै हुनुहुन्थ्यो होइन। अनि एक त लकडाउन थियो बिचमा, हाम्रो त्यही कुरा हाम्रो हेमराज सरसित कुरा भयो, त्यसपछि हाम्रो पुष्कर सरसँग पनि त्यति बेलै जोडिएका हामी कुरा भयो होइन। भइसके पछाडि किनबेज बिजनेसलाई अगाडि लगाउँ भन्ने कुरा भयो, त्यसका बिचमा धेरैले डोमिन लग्यो, होस्टिङ अर्को भयो, फेरि पनि हामीले कसरी ल्यायौँ होइन। अब यस पछाडि सर यो जर्नीमा जानको लागि होइन तपाईँले जो किनबेजसँग जोडिन चाहने मान्छेहरू छन् उहाँहरूलाई कसरी यस कम्पनीमा आउनुहोस्, किन आउनुहोस्, अरूभन्दा फरक किन छ हाम्रो, हामी कसरी अगाडि जाँदैछौँ भन्ने कुराहरू केही मिसन भिजन बताइदिनुहोस् न। यो kinbezbusiness.com भनेको चाहिँ हामीले अब हाम्रो मिसन भिजन भनेको चाहिँ के भने अब 2 लाख
अब 3 वर्षभित्रमा हामी 2 लाख युवाहरूलाई भनौँ न यो नेपाली अप्रत्यक्ष हामीले रोजगार दिने संलग्न गर्ने हाम्रो टिममा र त्यसरी हामी जाँदैछौँ। अब हाम्रो भिजन त धेरै ठुलो छ हैन। अब अहिले हामीले चाहिँ बिस्तारै चाहिँ सबैलाई यसमा जोडेर अब देश विदेशमा भएकोहरू जो हुनुहुन्छ, जो आउन चाहन्छ नेपालमा हैन, केही गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो यो यसमा हामी जोडेर जाउँ भनेर सबैलाई स्वागत गर्दै हैन। यसमा चाहिँ हामी जोडेर लान चाहन्छौँ। धेरै अब हामीले धेरै गर्छौँ भन्ने एउटा चाहिँ हाम्रो छ। त्यसको लागि हामी सबै एउटा टिमवर्क चाहिन्छ। त्यही भएर सबै आएर हामी सबै मिलेर गऱ्यौँ भने अवश्य पनि हाम्रो मिसन भिजन हाम्रो गोल जस हामी त्यहाँसम्म पुग्न सक्छौँ भने का साथ सबैलाई म आह्वान गर्छु, आउनुहोस् जोड्यौँ सँगै मिलेर काम गरौँ। एउटा कुरा अब यहाँनिर फेरि मलाई मनमा आयो, मैले सोधिहालेँ। सर त के अरे वर्षौँदेखि काठमाडौँमा बसिराख्नु भएको मान्छे, कयौँ साथी सङ्गत पनि छन् तपाईँका, दुनियाँदारी कयौँ बिलिनियर नेपाली उसमा भनौँ करोडौँ कमाउने मान्छेहरू, त्यस्ता अरबौँ कमाउने मान्छेहरू पनि चिनजान्छन्। होइन यो विश्वास बढो हामी सँगै जोडिएर जानुपर्छ भनेर बढी हामीसँगै हिँड्नुपर्छ भन्ने मप्रतिको एउटा लगाउ झुकाउ चाहिँ किन नि सर त्यस्तो भएको कारण? होइन, नेपालमा छन् करोडपति अरबपति छन् नि, तर उहाँहरूको पैसा छ तर उहाँहरूमा जुन मिसन भिजन छैन क्या, जुन आफू मात्रैमा बनाएको छ। तर हाम्रो जुन तपाईँप्रति हामीप्रतिमा चाहिँ के छ भने हामी सबैलाई समेटेर लिएर जाउँ, सबैलाई धनी बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो उद्देश्य होइन। सबै नेपाली चाहिँ अब कति जस्तो गरिबको रेखामुनि भन्छ, हामी नेपाली चाहिँ गरिबै भन्छ नि हामी सब पनि। हामी अब नेपाली गरिब मात्रै होइन, हाम्रो एक घर एक उद्योग भन्ने चाहिँ हाम्रो त्यो उद्देश्यबाट हामी जाँदैछौँ। त्यही भएर चाहिँ अब पैसाले मात्रै केही हुँदैन नि, यसको लागि हाम्रो टिमवर्क चाहिन्छ। अब त्यसको लागि अब ऊर्जा चाहिन्छ होइन, आइडिया चाहिन्छ होइन। हो, तपाईँलाई यो विश्वास बढी लगायत हाम्रो टिममा हिँड्दाखेरि चाहिँ हामी सफल हुन्छौँ भन्ने विश्वास लागेर नै हामी टिममा आउनुभयो होइन सर? दर्शकबिनहरू हेर्नुहोस्, तपाईँहरूलाई मैले आह्वान गर्न मेरो लागि भनिरहेको छैन, तपाईँले बुझ्नुभयो होला। मेरो लागि त अहिले पनि म महिनाको 3.5-4 लाख रुपियाँ कोरिया गयो भने हातमा सिसी भ्याइ छ, कमाउन सक्छु। तर म कोरियालाई माया मार्दैछु, किन म जस्ता लाखौँले कमाउन् न 2-3 लाख, त्यो पो नेपालमा नेपालीको जिन्दगी हुनेछ, त्यस पछाडि समृद्ध नेपाल सुखी नेपाली हुनेछ भनेर हामीले आह्वान गर्दैछौँ। हाम्रो सरहरू लगायत हाम्रो टिम छ, हरेक दिन हामी अलग अलग मान्छेहरू आएर यहाँ तपाईँहरूलाई भिडियो बनाएर बताउनेछौँ, कुराहरू भन्नेछौँ। त्यही अब अन्तिमतिर छौँ हामी यो चरणमा। अब इन्टरभ्यूको केही कुरा अझै सरसँग म गर्छु, अब आगामी दिनमा कसरी के गर्ने भन्ने कुराहरू। जस्तो सर अब हाम्रो अफिस काठमाडौँ कलङ्कीमा छ होइन, कलङ्कीमा आइसके पछाडि जो मान्छेहरू भिजिट गर्न आउँछन् उनीहरूलाई कस्तो आशा बोकेर चाहिँ आउनुहोस् हामीसँग भन्न सकिन्छ त? अब त्यही हो, सबैमा अब एउटा आशा भन्न नै ऊर्जा हुन्छ नि एउटा। म पनि यहाँ बसेर म पनि केही गर्न सक्छु, केही गर्छु होइन, मेरो पनि आइडियाहरूले सार्थकता पाओस् होइन भन्ने मेरा भिजनहरू होइन हुन्छ नि। आगामी दिनमा कसरी गर्ने, सफल भएका आँखा अगाडि सोचेका सपना होइन विपनामा परिणत उसको जुन सोचेको सपनालाई चाहिँ विपनामा परिणत गर्नको लागि होइन अब हामी सबै मिलेर गऱ्यौँ भने अवश्य पनि हामी सक्सेस हुन्छ होइन। त्यसको लागि अब सबैलाई मिलेर कामहरू गरौँ भन्ने सर। जस्तो अब हामीले यो अगाडि बढ्ने क्रममा होइन विशेष फोकस विदेशमा बस्ने साथीभाइ दाजुभाइ दिदी बहिनीहरूलाई गरिराखेका छौँ। उहाँहरूलाई अब हामीले चाहिँ विदेश जानुहुन्न है, स्वदेशमै आफ्नै देशमा केही गर्नुपर्छ है हामीहरूले भन्ने मेन हाम्रो किनबेचको उद्देश्य होइन त। अनि अब यसको लागि चाहिँ विदेशमा बस्ने युवाहरू जोड्नको लागि अब हामी कसरी जाँदैछौँ भन्ने कुराहरू छोटकरीमा जानकारी गराउनुहोस् न। अब हामीले मेन हाम्रो टार्गेट तपाईँले भनिहाल्नुभयो विदेशमा बस्ने भन्ने हुन पनि हो अभियसली, किनभने अब हामी कति अर्काको देशमा बस्ने, म पनि त्यत्रो लामो समय बसेँ होइन, म पनि त्यहाँ धेरै कमाउँथेँ होला त्यहाँ बसेँ होला यहाँभन्दा। तर पनि किन आफ्नो देश भनेको आफ्नो देशै हो, आखिर मर्दाखेरि जसरी नै यहीँ आउनु पर्ने रहेछ होइन। त्यही भएर पनि के भने अब एउटा सबै अब विदेशमा अब फर्किन चाहनुहुन्छ भने होइन अब केही गर्छु नेपालमा होइन, मसँग यस्तो आइडिया छ, म पनि मेरो सपनालाई म पुरा गर्छु होइन भनेर आउनुहुन्छ भने आउनुहोस्, जोड्यौँ सँगै जोड्यौँ
तपाईको पनि सपना पुरा गरौँ, तपाईको पनि सपना हाम्रा पनि सपना पुरा गरौँ, हो एकदम तपाईको आइडियालाई सक्सेस गरौँ हैन, सबै मिलेर त्यही भन्न चाहन्छु। नभए आइडिया छैनन् भने हामीहरूका आइडिया अगाडि बढाउँ। अब हाम्रो आगामी दिनमा त तपाईँले पनि भिडियो बनाएर आफ्नो नलेज सेयर, हाम्रा दैनिक के भयो त गतिविधि हरेक दिन अर्को मान्छे आउने नै छ, तपाईँ पनि यो च्यानलबाट आउनु नै हुनेछ पक्कै पनि होइन। हाम्रा युवा साथीहरूलाई एउटा मोटिभेट केही गर्न सकिन्छ है जीवनमा हामी पनि भन्ने किसिमको सन्देश हुन्छ नि, त्यस्तो सन्देश प्रभाव गर्नु पर्यो। सरले कस्तो सन्देश प्रभाव गर्नुहुन्छ? अब त्यही हो, म सक्दिनँ भनेर बस्यो भने ऊ कहिले पनि सक्दैन होइन। म सक्छु भन्यो भने त्यो असम्भव भन्ने कुनै पनि चिजै छैन संसारमा होइन। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरू म सक्दिनँ भनेर हरेस नखानुहोस् होइन। हामी तपाईँलाई भनौँ न ट्रेनिङदेखि लिएर होइन, हामी हाम्रो आइडियाहरू सबै सेयर गर्छौँ, त्यसमा मिलेर छलफल गरौँ, अनि त्यो हामी अगाडि बढौँ क्या। हामी हाम्रो मिसन भिजनमा हामी जसरी अवश्य सफल हुन्छौँ, तर त्यसको लागि हामी अगाडि बढ्नु पऱ्यो क्या। अब त्यसको लागि हामीले धेरै मेहनत पनि गर्नुपर्छ होइन। त्यसको लागि स्मार्ट तरिकाले मेहनत गर्नु पर्यो। अहिलेको जुन नयाँ तरिका एकदम स्मार्ट तरिकाले अब हामी जुन नयाँ इनोभेसनहरू गर्दै होइन, त्यो फरक ढङ्गले गरेर अगाडि जानु, अरूभन्दा हामीले फरक गर्नुपर्छ। भनिन्छ नि जसले जे गरेछ हामीले त्यही पाउँछौँ, जब हामीले फरक गर्छौँ हामी फरकै पाउँछौँ। वाह सर, ठिक छ, एकदमै राम्रो। जाँदै तपाईँहरूलाई धेरै कुराहरू सरले भनिसक्नुभयो, केही कुराहरू मैले भनेको छु, केही कुरा भनिरहनेछु आगामी दिनमा। यसै गरी हरेक दिन हाम्रा अन्य फाउन्डरहरू, अन्य सरहरू पनि जति पनि यो टिममा सञ्चालकहरू हुनेछन्, सेयरधनी हुनेछन्, सबैजनाहरू यसमा आउनुहुनेछ। सानो छोटकरीमा सर भनेर हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? मैले छुटाएको म के भन्न चाहन्छु भने अब सबै एकजुट भएर गऱ्यो भने हामी अवश्य पनि एउटा हाम्रो मिसन भिजन सफल हुन्छ होइन। त्यही भएर अब आउनुहोस्, सबै मिलेर गरौँ, सबै मिलेर गऱ्यो भने सब सक्सेस हुन्छ भन्ने मात्रै मेरो त्यही हो। एकदमै हामी तपाईँ सबै मिलेर गयौँ भने पछाडि भोलि हामी धेरै टाढा जान सक्छौँ। एक घर एक उद्योगको कन्सेप्ट लिएर जाँदैछौँ हामी। नुनदेखि सुन, सुईदेखि जहाज हाम्रो किनबेच ब्युरो हुनेछ। किनबेच ब्युरो हामी हरेक 7 प्रदेशमा एक ब्युरो राख्नेछौँ र हरेक 77 जिल्लामा हाम्रो एक ब्युरो हुनेछ। तपाईँहरूको जिल्लामा, तपाईँहरूको प्रदेशमा बेच्नुपर्ने कुरा के छ र किन्नुपर्ने कसलाई के को आवश्यकता छ, किन्नुपर्नेलाई हामी पुर्याइदिन्छौँ, बेच्नुपर्नेको हामी ल्याइदिन्छौँ। छिट्टै ब्युरोको लागि तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नुहोला। आगामी सरहरूले हरेक दिन अपडेटहरू आगामी दिनमा आइराख्नेछन् भन्दै यो भिडियोबाट बिदा हुँदैछौँ। प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि यो अब आगामी दिनमा सेयर मार्केट मात्र होइन, सेयर मार्केटभन्दा धेरै तपाईँहरूको जीवनमा काम लाग्ने कुराहरू यो च्यानलबाट आउनेछन्। किनबेचबाट, विश्वास बढुबाट हाम्रो च्यानलहरूमा जोडिनु होला भन्दै सरलाई यो हाम्रो गफगाफ र आगामी दिनमा हाम्रो करियर सम्पूर्ण भविष्यको लागि, तपाईँको फ्युचर र हामी सबै नेपालीको फ्युचरको लागि धेरै शुभकामना सहित कार्यक्रमबाट बिदा हुन्छौँ। आगामी दिनमा फेरि हामी जोडिउँला। तपाईँले अब यो किनबेच बिजनेस चलाउने तपाईँको हातमा छ। तपाईँ जस्ता साथीभाइहरूले, म त मिसन भिजन मात्रै ल्याएको, तपाईँको हातमा छ, अगाडि बढाउनु होला। म साथ दिने म छु। अब जोड्नुहोस् कसरी अगाडि जाने, तपाईँ हामी मिलेर जाउँ है सर। धन्यवाद। हस् सर, हस्, थ्याङ्क यू। एकदमै हस्। दर्शकबिनहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। यो पुरा दुनियाँले तपाईँलाई भरोसा नगरोस्, आफूलाई भरोसा गर्नुहोला। आफ्नो सपना, मिसन, भिजनलाई भरोसा गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। किनबेच बिजनेससँग जोडिनु होला भन्दै बिदा हुन्छु। हस्त दर्शकलाई जोडेर नमस्ते।